Hi everyone and welcome back to our channel. Mosumi asaga jo hajur sabajana sanche hununcha hola. Aaja chai husband le ha khichdi khani bhanu bhayo. Tebhara aaja chai ma waha ko lagi khichdi banaudachu. Yo chai babu ko lagi soup. Carrots ra yo chicken wala. Kinki kahile kahi huncha ni rice usle khana mandaina. Alikati different different taste ko khana haru usle khana man gariraha huncha. Tebhara aaja chai usko lagi chha yaha soup ra usko babu ko lagi jun maile banaeko thi rice yo pani usle taste gareko thi. Usle man parecha halka alialli masala pani maile add gareko thi ni ta. Tebhara बाबुलाई पनि एकदमै धेरै मन परेको रहेछ सबैभन्दा पहिला त मैले यहाँ खिचडी बनाउनको लागि घिउ एड गरेको छु घिउमा थोरै जीरा फोराइसकेपछि मैले यहाँ प्याज एड गरिदिए प्याजलाई एकचोटि राम्रोसँग भुटिसकेपछि मैले यहाँ लसुन अदरको पेस्टलाई पनि एड गरिदिएको छु अब घरमा हजुरको जे छ सब्जीहरू है सबै काटेर सानो सानो गरेर मसिनो पारेर काटेर हजुरहरूले खिचडी बनाउन सक्नुहुन्छ आज चाहिँ मसँग घरमा यहाँ साग थियो अनि र गाजरहरू थियो सो आज चाहिँ म त्यो मात्रै मिक्स गरेर बनाउँदछु र साग र गाजरलाई मैले यहाँ एड गरिदिसकेको छु एकदमै धेरै यसलाई भुटिराख्नु पर्दैन बाँकी रहेको अब यो सब्जीहरूलाई पनि मैले एड गरिदिइसकेको छु र यसपछि चाहिँ मैले यहाँ यो चामल भिजाइराखेको थिएँ दुई थरीको दाल छ यसमा तोर दाल र मुङ दाल अब हजुरहरूले जति थरीको दालहरू मिक्स गरेर खान मन लाग्छ खिचडी त्यति नै मिठो हुन्छ है आज चाहिँ मैले यहाँ दुई थरीको दाल थियो त्यो मात्रै मिक्स गरिदिएको छु राम्रोसँग यसलाई चलाउने र अब यसमा बेसार एड गर्छु र रोस्ट गरिएको जिरा धनियाँको पाउडरलाई पनि मैले यहाँ एड गरिदिएँ थोरै गरम मसला पनि म एड गर्छु है खिचडीमा एकदमै थोरै मिठो टेस्ट लिएर आउँछ त्यसले र नुन पनि मैले यहाँ एड गरिदिएँ नुन चाहिँ म लास्टमा पनि एडजस्ट गर्छु पानी अझै एक्स्ट्रा थप्ने बेलामा थोरै कश्मीर धुलो खोर्सानी पनि एड गरिदिएँ कलर पनि राम्रो आउँछ है र यसलाई राम्रोसँग चलाउने धेरै अब यसलाई भुटिराख्दिनँ म अब पानी कतिको चाहिन्छ त्यो अनुसार किनकि मैले यसमा मुङ दाल एड गरेको छु त्यसलाई पनि राम्रोसँग पाक्नुपर्ने हुन्छ त्यही भएर यसलाई म पानी एड गरेर चार पाँच सिटी जति लगाइदिन्छु सो एकदमै सिम्पल तरिकाले पनि बन्छ र मिठो पनि बन्छ है पानी मैले यहाँ एड गरेँ त्यतिको पानी एड गरेको छु र पछि पनि मैले यसलाई सिटी लागिसकेपछि पानी एडजस्ट गरेको थिएँ अब कतिको बाक्लो पातलो मनपर्छ है त्यो अनुसार Make apple. Clean, clean, girl. Nah. clean up. Clean. Rub. Clean up. Give drama, na. Give drama. Lala, khol lala. Momos. yeah. Give to Didi. Alia Didi will open now. This one? Oh, guys. guys, look for the Didi ko naya phone finally. Aaja aayo. Samsung. Koi chila alkari ke carton on this par raha hai plastic. Ma koi chila raha hai ta? Chimta. Te dekhai din til dekhaunchha ke? त्यो डाडु पर्ने के भने होला कि त्यसले के हो यो मामुस मामुस बोल्दो रहेछ पायो तिमीले मोमोज Lay the rack orange. Ah, Mama! Wow! Nepal gari ki garni? Chatpati. Chatpati ki garni? Khani bhana na? Khani. Ani aru ke khani? Hajur amako maya lagcha? Bhana na bhana. Si. Timlai hajur amako maya lagcha ki lagdaina? Lagdaina. Hajur. Lagcha. Ah. I'm getting emotional. उ त दिदी पनि हुनुहुन्छ नि दिदीको नाम के हो थाहा छ तिमीलाई दाईको नाम युनिका दिदीको माया लाग्छ कि लाग्दैन माया लाग्छ के लाग्छ माया लाग्छ नेपालमा गएर अनि त्यहाँबाट चिसो हुन्छ कि गर्मी हुन्छ चिसो हुन्छ तिम्रो साथी कहाँ गएको उता के इन्डियामा कहाँ गएको कुन साथी गएको तिम्रो इन्डिया के मामा नेपाल आमाको फोन आयो तिमी खुसी छ अब खुसी छ कि छैन छैन
मलाई त छैन गिफ्ट भन न कसलाई छैन मलाई भन न तिमीलाई म दिन्छु नि ल के चाहियो तिमीलाई किचन टोय चाहियो तिमी राम्रोसँग पढ ल ओके तुम्हारा बर्थडे का बर्थडे कब आ रहा है तिम्रो भाइको नाम के हो अभिनव तिमीलाई भाइको माया लाग्छ माया लाग्छ धेरै लाग्छ कि थोरै लाग्छ धेरै लाग्छ अनि तिमीलाई थाहा छ त भाइलाई कसरी टेक केयर गर्ने सबै थाहा छ ओके अलि तिमी कति क्लासमा पढ्ने हो तिम्रो क्लास टिचरको नाम के हो हुदा हुदा म्याम तिमीलाई मन पर्छ कि पर्दैन अनि हेर अभिनवलाई नमस्ते भन्दै ल अभिनव केरलामा को को हुनुहुन्छ केरलामा को को हुनुहुन्छ नेपालमा बुबा आमा सबैको माया लाग्छ सबै माया लाग्छ नेपाल गएको बेला तिमीले के खान्छ नेपाल मोमो चपाती पानी पुरी खाना खानु मन लाग्दैन राइस पनि खान्छ ओके नेपालमा को हुनुहुन्छ अरू युजल दादा खै त युजल दादा भनेको अभिनवले किन कुर्छ अभिनवलाई त्यहाँ कस्तो डाँडा छटपट भइसक्यो बाटे मम्मी हो बडे पापा मेरो नेम आलिया हे राइस खाया करी ललिपप चिकन खाया मेरा नेपालमै पुरा आउँछ अनि सो यो दिदीको फोन चाहिँ फाइनल आइसकेको छ दुई हप्ता अगाडि हस्बेन्डले अर्डर गरिदिनु भएको थियो र यो चाहिँ अहिले आइसकेको छ हामीले सबै खोलेर पनि हेरिसकेको छ अब बाँकी उहाँको के राख्नुपर्ने सबै यहाँ हस्बेन्डले गर्दै हुनुहुन्छ र आज बेलुकीको लागि चाहिँ बन्दैछ एकदमै मिठो राजमा करी त्यसको रेसिपी म सेयर गर्छु त्यसको लागि चाहिँ हजुरहरूले के गर्नुपर्छ भने एकदमै सिम्पल छिट्टै बनेर रेडी हुन्छ यो प्याज छ यहाँ मेरो गोलभेडा छ उसिनेको गोलभेडा त्यसपछि दुई चम्चा जति मैले यहाँ फ्रेस नरिवल तोलिएको छु हजुरहरूलाई अब नरिवल हालेर खानु मन लाग्दैन भने ठिकै छ हजुरहरूले थोरै अलिकति बेसनलाई भुटेर साइडमा राख्ने होला त्यो हजुरहरूले युज गर्न सक्नुहुन्छ ग्रेभी एकदमै मजाको थिक ग्रेभी हाम्रो बन्छ त्यसको लागि मैले अब यहाँ फलामको भाँडा लिएको छु त्यसपछि थोरै मैले तेल एड गरेर जिरा पनि एड गरिदिएँ जिरा एड गरिसकेपछि लसुन अदुवाको पेस्ट थियो त्यसलाई मैले यहाँ एड गरिदिइसकेको छु र जबसम्म अब यो लसुन अदुवाको गन्ध हल्का जाँदैन तबसम्म यसलाई हामीहरूले भुटिराख्नुपर्ने हुन्छ मसला चाहिँ मैले यहाँ एड गरिदिएँ बेसार खोर्सानीको धुलो कश्मीर धुलो खोर्सानी धेरै पिरो हुँदैन त्यही भएर मैले यहाँ त्यही अनुसार एड गरेको छु अब यहाँ मसला हजुरहरूसँग अब रोस्ट गरिएको जिरा धनियाँहरू छ भने त्यो हजुरहरूले एड गर्नुहोला रोस्ट करीको मसलाहरू एड गर्दाखेरि करीको टेस्टै अलिकति अलगै आउँछ है थोरै गरम मसला पनि हजुरहरूले यसमा एड गर्नुहोला ब्ल्याक पेपर पनि म एड गर्छु तर अलिकति पछि पाकिसकेपछि लास्टमा पाक्ने बेला हुन्छ नि राजमा तब चाहिँ म एड गर्छु अब मसलाहरूलाई राम्रोसँग भुट्ने हिट अलिकति राम्रो सानो ग्यास पारेर मसलालाई भुटिसकेपछि हेर्न सक्नुहुन्छ मसला पनि कति मजाको कलर यहाँ आइसकेको छ र यो टाइममा चाहिँ हजुरहरूले थोरै पानी पनि एड गरेर यसलाई अझै पकाउन पनि सक्नुहुन्छ मैले यहाँ अब धनियाँ जिरा मेरो रोस्ट गरिएको एड गरेको कारण गर्दा यसलाई धेरै अब भुटिराख्नु पर्दैन मैले अब जुन पहिला मैले देखाएको थिएँ लसुन अदुवा के अरे गोलभेडा र प्याज अनि हेर नरिवल एड गरेको त्यसलाई मैले यहाँ एकदम यसको थिक पेस्ट रेडी भइसकेको थियो त्यो मैले यहाँ एड गरिदिएँ अब हल्का अलिकति तातो पानी पनि हजुरहरूले यसमा एड गरेर यसलाई राम्रोसँग पकाउनु पर्ने हुन्छ है किनकि प्याजको गन्ध फेरि आयो भने मिठो हुँदैन सबैभन्दा पहिला चाहिँ 15 मिनट जति चाहिँ एकदमै लो फ्लेम राखेर हजुरहरूले यसलाई ग्रेभीलाई पकाउनु पर्ने हुन्छ
अब 15 मिनट पछि हजुरहरुले हेर्न सक्नुहुन्छ ग्रेभी हाम्रो एकदमै राम्रोसँग पाकिसकेको छ यसमा चाहिँ अब म एक्स्ट्रा पानी केही एड गर्दिन जुन हाम्रो राजमा पकाउँदाखेरि पानी रहेको छ अलिकति छ पानी म त्यही पानी नै यसमा युज गर्छु अब सबै राजमालाई यसमा एड गर्दिने मैले चाहिँ भाँडा चाहिँ आज फलामको भाँडा लिएको छु है त्यही भएर पानी चाहिँ सबैभन्दा पहिला एकचोटि राम्रोसँग उम्लिएर अलिकति पानी घट्न दिन्छु र बाँकी रहेको पानी फेरि म यसरी नै यसमा एड गरिदिन्छु लास्टमा थोरै ब्ल्याक पेपर कसुरी मेथी त्यो ड्राई मेथी छ भने हजुरले ड्राई मेथी एड गर्नुहोला माथिबाट धनियाँ पनि हजुरहरूले एड गर्न सक्छ अब 5 मिनट चाहिँ यसलाई उम्लन दिने र हाम्रो राजमा करी पनि रेडी भयो हेर्न सक्नुहुन्छ यसको कलर पनि यति राम्रो कलर आउँछ कि 5 मिनट त एकदमै लो फ्लेममा यसलाई पकाइसकेपछि साइड साइडमा तेलहरू जब निस्किन्छ अनि हेर मसलासँगै हुन्छ नि रातो रातो हजुरहरूले देख्नुहुन्छ नि त्यो देखेपछि चाहिँ एकदमै हाम्रो करी राम्रोसँग पाकेको हुन्छ है र आँप पनि छ हाम्रो आज आँप चाहिँ हेर्दाखेरि यस्तो देखेको तर एकदमै धेरै गुलियो आँप रहेछ यो चिनीभन्दा नि गुलियो यस्तो गुलियो थियो साइडमा चाहिँ अलिकति मैले यहाँ गाजर र काँक्रो लिएको छु आलिया पनि यहाँ आफ्नो खाना आफैले खाँदैछ र हजुरहरूलाई यता साइडमा देखाउँछु बाबुले के गर्दैछ सबैजना आफआफ्नो धुनमा छ बाबु यता आलिया यता म चाहिँ तल बसेर नै खाना खाँदैछु है र हस्बेन्ड चाहिँ यहाँ माथि बसेर खाँदै हुन्छ सो यही त आजको ब्लग फेरि भेटौँला सेवा बाई नमस्कार एन्ड टेक केयर